नमस्कार टच दिले एसएमडब्ल्यू टिभीमा यहाँहरूलाई स्वागत छ। आज एकजना पाहुनालाई निम्त्याउन गइरहेको छौँ। उहाँ हुनुहुन्छ शेर्पा इभेन्ट अर्गनाइजरका अध्यक्ष नुरु शेर्पाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नुरुज्यू, स्वागत छ यहाँलाई। धन्यवाद तपाईँ हजुरलाई र एसएमडब्ल्यू टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक नमस्कार एवं टच दिले। सर्वप्रथम त आज यस एसएमडब्ल्यू टेलिभिजनमा आमन्त्रण गर्नुभयो, आफ्नो छोटो भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सबै तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वागत छ नुरुजी तपाईँलाई। यो शेर्पा इभेन्ट अर्गनाइजर त तपाईँले सुरुवात गर्नु नै भयो। म त्योभन्दा अगाडि म तपाईँको आफ्नो अलिकति परिचयात्मक रूपमा चाहिँ म अगाडि बढ्न चाहन्छु। तपाईँ कहाँ जन्मिनु भयो र कहाँ हुर्किनु भयो, होइन, तपाईँ जन्मेको गाउँ ठाउँ लगायत तपाईँले सुरुवात गर्नुभएको यो चाहिँ काम कहाँबाट सुरुवात भयो त्यहाँको चाहिँ बारेमा तपाईँ अलिकति कुरा राखिदिनु होला। मेरो जन्मस्थल चाहिँ मेरो खोटाङ जिल्लाको ऐँचिलो खर्के गाउँपालिका राखा बाङदेलमा जन्मिएको हो। मेरो जन्म मिति चाहिँ 2054 सालमा जन्मिएको हो। मेरो म चाहिँ अध्ययनको सिलसिलामा म चाहिँ सानैमा अलिकति बुद्धिस्ट हुन्छ बौद्ध धर्ममा चाहिँ अलिकति अध्ययन गर्ने रुचि राखेको अहिले। सानोमा चाहिँ म लामा पनि अध्ययन गरेँ, त्यसपछि पछि फेरि परिस्थितिले गर्दा फेरि त्यसपछि स्कुल हुँदै स्कुल पढ्दै त्यसपछि म मेरो जन्मस्थल खोटाङ छोडेर म चाहिँ पढ्ने सिलसिलामा काठमाडौँ आएँ र काठमाडौँमा आउँदाखेरि धेरै साथीहरूको भेटघाट, नयाँ नयाँ साथीहरूको भेटघाट र समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको एउटा धेरै साथीहरू त्यस्तो खालको साथीहरू भेटघाट हुँदाखेरि सबै साथीहरूको सरसल्लाह सुझाव र हाम्रो अग्रज व्यक्तित्वहरू शेर्पा समुदायको अग्रज व्यक्तित्वहरूको सुझाव र उहाँहरूको एउटा हौसलाले म चाहिँ सङ्घ संस्थामा चाहिँ आबद्ध हुन पुगेँ। गाउँबाट काठमाडौँ पढ्न आउँदै गर्दाखेरि चाहिँ म चाहिँ शेर्पा संसार समूह भन्ने एउटा सामाजिक संस्था त्यहाँ चाहिँ म केन्द्रीय सदस्यमा भएर चाहिँ लगभग 2 वर्ष त्यहाँ संस्थामा काम गरेँ। त्यहाँ काम गर्दाखेरि चाहिँ धेरै ठुल्ठुला व्यक्तित्वहरू भेटघाट र समाजले चाहिँ अलिकति नयाँ तरिकाबाट लानुपर्छ भन्ने खालको ज्ञानहरू आएर त्यसपछिबाट फेरि पुनः म संस्थाबाट संसारबाट छोडेर त्यसपछि फेरि मैले चाहिँ शेर्पा इभेन्ट अर्गनाइजर भन्ने संस्था आफैले स्थापना गरेको यो लगभग 2 वर्ष भयो र अहिले चाहिँ शेर्पा इभेन्ट अर्गनाइजरले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छौँ। हामीले हाम्रो चाहिँ उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो संस्थाको उद्देश्य चाहिँ हामीले प्राविधिक युगबाट हामी अहिले ग्लोबल उसमा छौँ अब यो सबै हामी चाहिँ अहिले प्रविधिको सोसल नेटवर्कमा बाँधिरहेको छौँ हामी एकअर्का बिच। त्यो भएको हुनाले हाम्रो हरेक कार्यक्रमहरू चाहिँ यो सोसल मिडियाबाट अथवा यो प्राविधिक उसबाट प्राविधिक माध्यमबाट कार्यक्रमहरू आयोजना गर्ने एउटा परिकल्पना राखेर चाहिँ हामीले गठन गऱ्यौँ र हाम्रो 2 वर्ष यो 2 वर्ष अवधिमा चाहिँ धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ। लगभग यो कोरोना भाइरस COVID-19 भयो र लकडाउन भएर हाम्रो औपचारिक सामूहिक रूपमा भेटघाट र औपचारिक कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेनौँ, तथापि पनि हामीले चाहिँ अनलाइन मार्फत विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेका छौँ। हाम्रो वार्षिक कार्ययोजनामा चाहिँ 7 वटा कार्यक्रमहरूको कार्यतालिका बनाएको छौँ र त्यसमा चाहिँ हामीले सबै कार्यक्रमहरू चाहिँ हामीले आयोजना गर्न सकेको छैनौँ। यो कार्यक्रमहरू चाहिँ पछि सार्दै गइरहेको छ। अब परिस्थितिले अलिकति अनुकूल भएपछि हामीले कार्यक्रमहरू चाहिँ आयोजना गर्ने भन्ने भइरहेछ र अहिले हामीले यो लकडाउन अवधिभरिमा हाम्रो भनेको पहिलो लकडाउनमा हामीले COVID-19 शीर्षकमा निबन्ध लेखन प्रतियोगिता आयोजना गरेको थियौँ, जुन अनलाइन माध्यमबाट विभिन्न देश विदेश गाउँघरबाट धेरैजना शेर्पा दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यहाँ सहभागिता हुनुभएको थियो। त्यसपछि हाम्रो त्यो कार्यक्रम सकिसकेपछि हामीले फेरि असा दोस्रो लकडाउनमा हामीले फोटो प्रतियोगिताहरू आफ्नो पहिचानमूलक झल्किने आफ्नो वेशभूषा जगेर्ना गर्नको निम्ति चाहिँ हामीले फोटो प्रतियोगिता आयोजना गरेका थियौँ र त्यो पनि त्यो कार्यक्रम पनि सकिसकेपछि फेरि पनि लकडाउन हुने स्थिति भएको हुनाले घरमै बसेर पनि मनोरञ्जन हुने एउटा आफ्नो भाषा धर्म कला संस्कृतिको चाहिँ जगेर्ना होस् र आफ्नो हाम्रो शेर्पा भाषाहरूको गीत सङ्गीतले चाहिँ प्रचार प्रसार अथवा संरक्षण अनि सम्वर्धन अनि त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसार होस् भन्ने हेतुले हामीले प्रथम पटक चाहिँ अनलाइन
नृत्य प्रतियोगिता आयोजना गरेका थियौँ। यो अहिले हाम्रो भदौबाट सुरु भएको हो र अहिले चाहिँ हाम्रो पहिलो चरण सकिसक्यो र दोस्रो चरण पनि सकिसकेको छ। अब यो चाहिँ हाम्रो फाइनल चरणमा पुगिसकेको छ। हामीले यो चाहिँ एउटा इन्टरनेसनल लेभलमा नै कार्यक्रम आयोजना गरेर चाहिँ हामीले प्रोग्राम गर्ने तर्खरमा छ हाम्रो। पछि तपाईँ हृदयमा युवा पुस्ता झट्ट हेर्दाखेरि एकदमै टिनेजको टाइपको देखिएको छ होइन। शेर्पा युवा समुदायलाई नै नेतृत्व गर्ने लक्ष्य बोकेर तपाईँ खोटाङदेखि तपाईँ यहाँ काठमाडौँ झर्नुभयो। अब तपाईँले गर्नुभएको कामहरूको सराहनीयता छँदैछ होइन। त्यसमाथि पनि तपाईँलाई म अलिकति के चाहिँ सोध्न मन लाग्यो भने तपाईँले शेर्पा समुदायभित्रको पनि थुप्रै पार्टहरूको कुरा भयो होइन, जस्तै धर्म संस्कृतिहरूको कुरा भयो, त्यसपछि चाहिँ नि गीत सङ्गीतहरूको कुराहरू भयो, त्यसपछि चाहिँ विभिन्न इभेन्टहरू कार्यक्रमहरूको चाहिँ नि प्रतिस्पर्धा मार्फत उहाँहरूको चाहिँ नि उसमा चाहिँ नि खुबीलाई बाहिर ल्याउने कुराहरू भयो, त्यो त एकदमै सराहनीय कुरा छ। त्योभन्दा वैकल्पिक उद्देश्यहरू होइन, अहिले नयाँ उद्देश्यहरू, फेरि हामी मान्छे त एकपछि अर्को प्लानिङमा जान्छ नि, आज एउटा काम गरेँ भोलि फेरि आज काम गऱ्यो भने ढुक्क त बस्दैन, फेरि पनि भोलि त अर्को नयाँ कामको उसमा लागिरहन्छ। तपाईँको कोही केही नयाँ कामहरू नयाँ प्लानहरू केही त होला नि, त्यसको बारेमा केही बताइदिनुहुन्छ? हाम्रो चाहिँ मेरो नयाँ प्लान भन्दा पनि हाम्रो चाहिँ के मेरो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो शेर्पा समुदायमा विभिन्न सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाहरूले हाम्रो चाहिँ ल्होसार भन्ने चाडमा मात्र हाम्रो सङ्घ संस्थाहरू चाहिँ सबै अघि गरेको देखिन्छ। अन्य टाइममा हाम्रो सङ्घ संस्थाहरू अलिकति कुलमै देखिन्छ, अलिकति छ छैन थाहै हुँदैन। जब ल्होसार चाड आउँछ त्यतिखेर मात्र सबैतिर प्रचार प्रसार भएको देखिन्छ र अन्य समुदायको तुलनामा हाम्रो शेर्पा सङ्घ संस्थाहरू धेरै भए तापनि खासै त्यो एक टाइममा मात्र धेरै आउने, त्यसपछिबाट फेरि सबै सेलाएर जाने त्यो भएको हुनाले अब हामीले चाहिँ त्यो अन्य सङ्घ संस्थाहरूले गरेको कामलाई चाहिँ नगर्ने, नयाँ नयाँ कार्यक्रमहरू चाहिँ आयोजना गर्ने। जस्तै हाम्रो चाहिँ अब समाजमा चाहिँ एकदमै योगदान दिनुहुने ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब हामीले अब अवार्ड सम्मानहरू गर्ने हाम्रो प्लानमा चाहिँ, र हाम्रो शेर्पा गायिकाहरू हुनुहुन्छ विगत धेरै समयदेखि नै सङ्घर्ष गरेर आउनु भएको छ, त्यो हुनाले उहाँहरूलाई सम्मान गर्ने, त्यसपछिबाट नयाँ आउनेहरूले चाहिँ नयाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र अग्रजहरूले चाहिँ हामीले सम्मान गर्ने त्यो उद्देश्य चाहिँ त्यो राखेर हामीले मेरो हाम्रो चाहिँ त्यो छ। अहिले तत्काल तपाईँहरूको हुनै लागेको कार्यक्रमहरू चाहिँ खासै भन्नै पर्दा आइसकेको छ, तैपनि अलिकति डिटेलमा भनिदिनु होला नि। अहिले हाम्रो चाहिँ कार्यक्रम ठिकै यही मितिमा कार्यक्रम आयोजना गर्छौँ, अहिले त्यो मिति तोकेको छैन। यो तिहार लगत्तै हाम्रो चाहिँ यो अहिले एकदमै बृहत् रूपमा चलिरहेको नृत्य प्रतियोगिताको पुरस्कार डिस्क्रिप्सन रहेको छ, निबन्ध लेखन प्रतियोगिता, फोटो प्रतियोगिता र यो नृत्य प्रतियोगिताको पुरस्कार चाहिँ हामीले चाहिँ एकै दिन एउटा औपचारिक कार्यक्रम आयोजना गरेर पुरस्कारहरू वितरण गर्ने, फेरि नयाँ कार्यक्रमहरू चाहिँ प्रतिस्पर्धाहरू चाहिँ आयोजना गर्ने तर्खरमा छौँ। त्यसो भए अब भन्नै पर्दाखेरि तपाईँले यति धेरै योजनाहरू राख्नुभएको रहेछ होइन। अब यो तिहारकै कुरा आयो, खासै बुद्धिस्टहरूले बुद्ध धर्मावलम्बीहरूले त तिहार त्यति मान्दैन होइन, तैपनि अब तिहारभित्र पनि तपाईँको यो चाहिँ अर्गनाइजरले कुनै प्रोग्रामहरू राख्नु भएको छ कि, जस्तै देउसी भैलोहरू कार्यक्रमहरू राख्ने गरिएको छ होइन, कतिपय शेर्पा समुदायहरूले पनि गरिरहेको छ देउसी भैलो, यहाँहरूको चाहिँ त्यो देउसी भैलो कार्यक्रमहरू राखिएको छ कि छैन? हाम्रो त्यो छैन, हाम्रो देउसी भैलो यो अन्य हाम्रो कार्यक्रम छ, हाम्रो चाहिँ अहिलेसम्म नभएको कार्यक्रमहरू मात्र आयोजना गर्ने, अहिले त्यो हालचालै भइरहेको कार्यक्रमहरू चाहिँ हामीले आयोजना गरेको छैन, किनभने अन्य सङ्घ संस्थाहरूले आयोजना गर्नुहुन्छ, हाम्रो चाहिँ त्यो छैन हजुर। अन्य सङ्घ संस्थाले भन्दा अलिकति फरक तरिकाले कार्यक्रम गर्नुहुन्छ। त्यसो भए नि पछि त अब एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको रहेछ होइन, यति सानो उमेरमै तपाईँलाई जन्म दिने बुवा आमाहरूप्रति पनि मेरो तर्फबाट र यो हाम्रो टिभीको तर्फबाट टेलिभिजनको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको युवा पुस्ता त यसरी अगाडि इन्टेलिजेन्ट भएर अगाडि बढ्न चाहँदैन नि। युवा पुस्तामै यति कलिलो उमेरमै तपाईँले जुन काम सुरुवात गर्नुभएको छ होइन, खासै अब भन्नै पर्दाखेरि युवा पुस्ताहरूले यो उमेरमा सायद धेरै युवाहरू यो स्थानमा
उभिन चाहँदैनन् र मन पनि बनाउँदैनन् कतिपयले हैन अर्काले गरिदिएको कार्यक्रमहरू युवाहरूले कोही साथीहरूले राम्रोले गरिदियो भने उहाँहरूलाई सुनिदिने हेरिदिने र उहाँहरूलाई माया गर्ने मान्छे उहाँहरूलाई फलो गर्ने पनि मान्छे पनि अलिक कम हुन्छ नि यति सराहनीय काम गर्दै हुनुहुन्छ तपाईँको बुवा मम्मी प्रति म पनि मेरो तर्फबाट र यो टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट भनौँ होइन यति धेरै के अरे खुबी भएको होइन इच्छा चाहना बोकेको जो सामाजिक अभियन्ता भनिन्छ यसलाई होइन सामाजिक अभियन्ता बनाउनको लागि उहाँहरूको पनि योगदान होला उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु र अब तपाईँप्रति म अलिकति केन्द्रित हुन चाहन्छु कि तपाईँले गर्नु खोज्नु भएको यो कार्यक्रमहरू चाहिँ यो राष्ट्रिय रूपमा मात्रै हो कि यो अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँहरूको कुनै सञ्जालहरू छ कि तपाईँहरूको कुनै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन भएर काम गरिरहेको छ कि फेरि कार्यक्रम गर्न यो सामाजिक अभियन्ता बन्नलाई त धेरै गाह्रो छ यहाँ त होइन होइन किनभने पछिल्लो समयमा त भर्चुअल मिडियाले धेरै सामाजिक अभियन्ता र कलाकार हरूको चाहिँ नि जीवन कहानीहरूको दुःख सुखको चाहिँ नि उहरू त प्रस्फुटन गरिसकेको छ फेरि यहाँलाई पनि त्यस्तो अप्ठ्यारो होला कि के छ त्यस्तो किसिमको यो चाहिँ यस्तो छ पहिला जुन म लगभग 10-12 वर्ष उमेर हुँदाखेरि गाउँघरमा हामी बस्दाखेरि हाम्रो शेर्पा समुदायमा चाहिँ नेपालीहरू त्यति शुद्ध बोल्न नजाने इङ्ग्लिसहरू त्यति बोल्न नजाने थियो हाम्रो पालामा अनि त्यतिखेर चाहिँ हाम्रो ड्याडी मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो छोराले राम्रो नेपाली बोल्दै हुन्थ्यो राम्रो इङ्ग्लिस बोल्दै हुन्थ्यो भन्ने खालको सोच त्यस्तो राख्नुहुन्थ्यो र अहिले चाहिँ आएर के भइदियो भन्दाखेरि सबै नेपाली पनि बोल्ने इङ्ग्लिस पनि बोल्ने भइसकेको छ अहिले चाहिँ आएर के भएको छ भन्दाखेरि मेरो छोराछोरीले पनि आफ्नो भाषा बोल्दै हुन्थ्यो आफ्नो संस्कृति रीतिरिवाजहरूमा चले हुन्थ्यो भन्ने खालको सब सोच त्यस्तो राखेको छ त्यो राखेको हुनाले हाम्रो यो कार्यक्रमहरू चाहिँ भाषा धर्म संस्कृति जोगाउनुको निम्ति जति पनि कार्यक्रमहरू आयोजना गर्दाखेरि चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरूले चाहिँ उहाँहरूले चाहिँ जसले रिक्वेस्ट गरेको छ उहाँहरूले चाहिँ कसैले पनि नयाँ नस्ती भन्नुभएको छैन जस्तै हाम्रो चाहिँ अहिले चाहिँ यो सामाजिक सञ्जालबाट पनि र धेरै यो सोसल मिडिया यसरी अहिले प्रविधिको माध्यमबाट धेरै सङ्घ संस्थाहरू चाहिँ लिङ्क भएको हुनाले हाम्रो यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ जुनसुकै बाहिर देशमा भएको जति पनि वित्तीय संस्थाहरू छ सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले अब उहाँहरूले त्यो कार्यक्रम आयोजना गरेको कार्यक्रमलाई यदि राम्रो लाग्यो भने उहाँहरूले सहयोग गर्नुभएको छ र हाम्रो शेर्पा समुदायमा चाहिँ के छ भन्दाखेरि हाम्रो शेर्पा अग्रज व्यक्तित्वहरू चाहिँ एकदम मनकारी जस्तै हामीले केही कार्यक्रम हामीले के काम गर्दैछ भने हौसला दिने गर्नुपर्छ हामी तपाईँहरूले सहयोग गर्छौँ उहाँहरूले कहिले पनि नाइनस्ती बन्द हुन र उहाँहरूले सहयोग हौसला अब धेरथोर भन्ने कुरा मात्र हो अब सबैले साथ सहयोग सपोर्ट एकदम राम्रो मिल्न पुगिरहेको छ र हाम्रो शेर्पा समुदायमा चाहिँ जस काम मात्र गर्नु खोज्यो भने त्यो काम गर्ने व्यक्तिलाई चाहिँ सबैले हौसला दिनुहुन्छ हजुर अनि शेर्पा समुदायभित्र कतिपय ठाउँहरूमा त जस्तै जन्मजातै यो समुदायमा नजन्मेका मान्छेहरू पनि हुन्छन् होइन युवा पुस्ताहरू हुनुहुन्छ उहाँ भाषाले पनि उहाँहरू सायद भाषाहरू उहाँ जान्नुहुन्न बुझ्नुहुन्न होइन त्यस्ता भाषा बुझ्ने नजान्ने शेर्पा युवा पुस्ताहरू तपाईँलाई डाटाको रूपमा त पक्कै पनि अब छैन होला होइन सायद अब त्यस्ताहरू छन् भने त्यस्ताहरूको लागि तपाईँहरूले कुनै भाषिक स्कुल अथवा भाषिक कुनै एकाडेमी खोलेर चाहिँ कतै गर्ने चाहना राख्नुभएको छ कि योभन्दा अगाडि पनि त्यस्तो भाषिक स्कुलहरूको चाहिँ व्यवस्था भएको छ तपाईँलाई त्यहाँ कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ त्यो भाषाहरू सिकाउने आफ्नो धर्म संस्कृतिको बारेमा सिकाउने कुनै अभियान राख्नुभयो होला नि केही छ त्यस्तो हाम्रो यो संस्थाले चाहिँ सिकाउने हाम्रो अब भाषा धर्म सिकाउने भन्ने खालको उद्देश्य चाहिँ हाम्रो चाहिँ कार्ययोजनामा चाहिँ त्यो छैन किन भन्दाखेरि भाषा सिकाउने अरू संस्कार संस्कृति सिकाउने विभिन्न सङ्घ संस्थाहरू छ शेर्पा समुदायमा विद्यालयहरू पनि छ भाषा शेर्पा भाषाकै यहीँ काठमाडौँमा पनि शेर्पा भाषा पढ्ने विद्यालयहरू छ विभिन्न सङ्घ संस्थाहरू छ कल्चर सम्बन्धी छुट्टै धेरै सङ्घ संस्था उत्पादन गर्ने धेरै छ हाम्रो चाहिँ के हो भन्दाखेरि सिर्फ उत्पादन भइसकेकोलाई चाहिँ प्रतिस्पर्धामा ल्याएर निखार्ने अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा काठमाडौँ केन्द्रमा मात्रै चाहिँ सीमित छ अब हाम्रो चाहिँ यो अलिकति कोरोना सामने भएपछि हाम्रो अलिकति हाम्रो चाहिँ योजना चाहिँ के छ भन्दाखेरि गाउँ गाउँमा भएको शेर्पाहरूलाई पनि प्रतिस्पर्धा गराएर माथि ल्याउने र गाउँ गाउँमा लुकिरहेको प्रतिभालाई अन्तर्राष्ट्रिय जस्तै गाउँमा भइरहेको गाउँमा भएको त्यहाँको एजुकेसन क्वालिफिकेसनलाई चाहिँ बाहिरको मान्छेले पनि हेर देख्ने हिसाबले हामीले चाहिँ प्रोग्रामहरू त्यो प्रतिस्पर्धा गराउने हाम्रो उद्देश्य चाहिँ त्यो छ त्यो भएको हुनाले हामीले सिकाउनेतिर चाहिँ हामीले त्यो ध्यान केन्द्रित भएको छैन हाम्रो चाहिँ मात्र के भन्दाखेरि प्रतिस्पर्धा गराउने अब हाम्रो चाहिँ सोसल के अरे यो प्राविधिक
यो विद्युतीय माध्यमबाट हुन्छ कि कार्यक्रम आयोजना गरेर हुन्छ कि हाम्रो चाहिँ केन्द्रित चाहिँ के हो भन्दाखेरि प्रतिस्पर्धा गराएर निखारेर त्यहाँबाट भएको त्यो कलालाई बाहिर निकाल्ने जस्तै अवसरहरू धेरैलाई चाहिँ इच्छा हुन्छ त्यो अवसरहरू पाएको हुँदैन कहाँ जाने कसरी कहाँ दिने के गर्ने आफ्नो प्रतिभालाई कहाँ प्रस्तुत गर्ने त्यो अवसरहरू पाएको हुँदैन त्यो भएको हुनाले हामीले चाहिँ त्यो कार त्यो प्लेटफर्म चाहिँ क्रेडिट गर्ने र आउँदै गरेको अब हाम्रो आउँदै गरेको जेनेरेसनलाई चाहिँ त्यस्तै प्रतिस्पर्धा गराउने र पहिला नै गरेर सकेर पनि माथि माथि पुगिसकेका अग्रसरहरूले चाहिँ हामीले चाहिँ सम्मान गर्ने त्यो गरेको भने त अब केही हौसलाहरू हुने अझै त्यो सम्मान गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अझै समुदायमा चाहिँ के गर्नुपर्छ अझै हाम्रो युथ हाम्रो हाम्रो जेनेरेसनलाई चाहिँ सहयोग गर्नुपर्छ भाइ बहिनीहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा मनोभाव हुने भएको तथापि तपाईँले भन्दा भन्दै कयौँ शेर्पाहरू त आफ्नो भाषा धर्म संस्कृति नै बिर्सिएर चाहिँ नि अरू संस्कृति अरू धर्महरू मानिरहेको अवस्था छ नि उहाँहरूलाई केही जगाउने किसिमको केही सुझाव दिने किसिमको कुनै चाहिँ ध्येय भनौँ न कुनै लक्ष्यहरू राख्नु भएको छ हजुरहरूले यो भाषा धर्म संस्कृति यो भाषा चाहिँ कस्तो भन्दाखेरि अब एक व्यक्तिबाट जति पनि हामीले एक अर्कामा कम्युनिकेसन गऱ्यो त्यति नै भाषाको विकास हुने हो अब हाम्रो शेर्पा समुदायमा चाहिँ अब विभिन्न रोजगारको सिलसिलामा बाहिर जाने अब रोजगारको शैक्षिक सिलसिलामा अब सहर आउनुपर्ने गाउँघर छोड्नुपर्ने त्यो स्थितिले पनि हाम्रो भाषाहरूलाई चाहिँ लोप हुँदै गएको छ अब यहाँ भाषा बोले तापनि यहाँबाट वैदेशिक रोजगारीमा अन्य देशमा पुगेपछि त्यहाँको रीतिरिवाजमा अँगाल्नुपर्ने त्यहाँको भाषा बोल्नुपर्ने त्यो स्थितिले गर्दाखेरि आफ्नो भाषाहरू चाहिँ भुल्दै गएको छ त्यो हुनाले अहिले अब यसमा चाहिँ के छ भन्दाखेरि जति पनि अब आफूले इन्ट्रेस्ट राखेको छ त्यो उहाँहरूले चाहिँ अब अहिले यो विभिन्न माध्यमबाट सिकि पनि रहनु भएको छ अनि उहाँहरूलाई हामीले अब हौसला स्वरूप सिक्ने त्यसपछि सिकेकोलाई चाहिँ फेरि प्रतिस्पर्धा गराउने त्यसरी नै हामीले चाहिँ त्यो गर्ने त्यो त हो तैपनि कतिपय चाहिँ त्यस्तो प्लेटफर्महरू नपाएर थाहा नपाएकामा मान्छेहरू पनि थुप्रै छन् नि त होइन गणनामा त अब होइन प्रतिशतको हिसाबले अलिक कम होला तर सङ्ख्यात्मक हिसाबले त अलिक बढी नै छ कतिपय त त्यस्ताहरू छन् त्यस्ताहरूको लागि चाहिँ तपाईँले यही टेलिभिजन मार्फत केही सम्पर्क कहाँ सम्पर्क कोसँग सम्पर्क राख्ने भन्ने कुराहरू त होला नि तपाईँहरूसँग होइन त्यो अब एउटा त्यो चिज चाहिँ तपाईँ दिन सक्नुहुन्छ नि उहाँहरूलाई होइन अब कल्चर नै सिकाउने अब आफ्नो पहिचान अब कल्चर सिक्ने हो भने अब हाम्रो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले त्यहाँ चाहिँ विभिन्न शेर्पाहरू सिकाइरहनु भएको छ विभिन्न अहिले चाहिँ हाम्रो चाहिँ 60 भन्दा बढी किटहरू चाहिँ स्थापना भएर आफ्नो कल्चरहरू सिकाउने आफ्नो भाषा सिकाउने अब हरेक कार्यक्रमहरू आउँदै गर्दाखेरि ल्होसार कार्यक्रमहरू आउँदै गर्दाखेरि विभिन्न भाषा धर्म सांस्कृतिक जगेर्ना गर्ने सम्बन्धी कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ सिकाइरहनु भएको छ अब हाम्रो नेपाल शेर्पासँगले पनि आफ्नो भाषा सिकाउने भनेर हाम्रो भाषाहरू सिकाइरहनु भएको छ प्रत्येक हप्ता स्कुल पनि छ त्यो भएको हुनाले म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो भाषा भन्ने शब्द चाहिँ एक अर्कामा संवाद एक अर्कामा कम्युनिकेसन गर्दा मात्रै विकास हुने भएकोले एक अर्कामा सकेसम्म एक अर्कामा आफ्नै भाषा बोल्ने र अब यदि अब आफूलाई आफ्नो भाषा यदि सिक्नु नै चाहनुहुन्छ भने अब अहिले विभिन्न सामाजिक सञ्जालहरू छ यो जुमा मार्फत विभिन्न अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सिकाइरहनु भएको छ त्यहाँ खोजनीति गर्ने सम्बन्धित आफ्नो कितु हुन्छ सङ्घ संस्थामा हजुर छ यो चाहिँ कस्तो छ भने हजुर हजुर वेबसाइट हजुर हजुर अनलाइनबाट हजुर एकदम त्यो भएको हुनाले अहिले अब यदि सिक्न चाहनुहुन्छ भने फेसबुकमा गएर अब कल्चर सिक्ने हो भने अब हिमालयन शेर्पा सांस्कृतिक केन्द्र छ अब त्यहाँ गएर खोजेर सम्पर्क गरेर सिक्न सक्ने भयो अब आफू परिवार नै सिक्ने यदि चाहना नै छ भने अब आफ्नो कितुहरू छ कितुहरूको पेजमा आफ्नो कितु संस्थाको नाम पेज सबैको लाइक पेज क्रेडिट गरेकै हुन्छ अहिलेको समयमा त्यो भएको हुनाले त्यहाँ जाने सम्पर्क गर्ने अनि अब
डिटेलमै जाने हो भने चाहिँ नेपाल शेर्पासँग त्यहाँ गएर सम्पर्क गर्दा यति धेरै काम गर्दा गर्दै पनि यति धेरै उद्देश्यहरू हुँदाहुँदै पनि महत्त्वपूर्ण कुरा त यहाँनिर देखियो कि तपाईँहरूले एउटा प्लेटफर्म दिनुभएको छ होइन प्रतिभाहरूलाई कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर उहाँहरूलाई सम्मान गर्ने पुरानोलाई स्वागत गर्ने नयाँ पुरानोलाई सम्मान गर्ने नयाँलाई स्वागत गर्ने त्यसपछिबाट प्रतिस्पर्धाबाट निखारिएर तयार भएको कलाकारहरू तयार भएको जो जवान चाहिँ नि प्रतिभाशाली व्यक्तिहरूको लागि कुनै प्लेटफर्म अन्तर्राष्ट्रिय प्लेटफर्म तपाईँहरूले गर्नुभएको छ कि तपाईँहरूले क्रेडिट उहाँहरूलाई त्यो अन्तर्राष्ट्रिय प्लेटफर्म चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनुहुन्छ कि कतै व्यवस्थापन गराइदिनुहुन्छ कि जस्तै नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय सञ्जालमा पनि तपाईँको चाहिँ कुनै कनेक्सन छ भने उहाँहरूलाई चाहिँ नि जस्तै नेपालमा कलाकार तयार भयो त्यो कलाकारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कलाकार तयार पठाउनको लागि तपाईँहरूको कुनै योगदान छ कि यसको बारेमा मलाई थोरै बुझ्न मन लाग्यो किनभने यो अलिकति गहिरो कुराहरू जस्तो लाग्यो कि यो चाहिँ अहिले यस्तो भएको छ हाम्रो चाहिँ अब दुई वर्षभित्र धेरैवटा कार्यक्रमहरू हामीले कार्यक्रमहरूको कार्यक्रम गर्दा गर्दै पनि यो बिचमा चाहिँ हाम्रो लगभग एक वर्षै भयो अब यो COVID-19 लकडाउन भएको लकडाउनले गर्दाखेरि हाम्रो कतिपय काम कुराहरू चाहिँ पछाडि सारेको छ अब हाम्रो चाहिँ योजना चाहिँ त्यही छ अब हामी नयाँलाई प्रोत्साहन दिने र नयाँ निस्किसकेको उहाँहरूलाई सम्बन्धित यदि हाम्रो संस्थाबाट सकेसम्म अन्य संस्थासँग कोअर्डिनेट गरेर उहाँहरूलाई फेरि अर्को स्थान दिने हाम्रो योजना चाहिँ त्यो छ तर अहिले तत्काल चाहिँ त्यो चाहिँ लागु चाहिँ भएको छैन किन भन्दाखेरि यो अहिले परिस्थितिले गर्दाखेरि पनि अब भेटघाट नहुने एकअर्कामा चाहिँ अब हामी टाढाको मान्छेहरू चाहिँ भेटघाट नहुने भएको हुनाले खेरि पनि यो स्थिति चाहिँ अहिले बन्द पुगेको छैन तर यो अलिक पछि चाहिँ हामीले यो चाहिँ गर्ने योजना चाहिँ छ हजुर हामी लगभग अलि अन्तको छेउछाउ आइपुगेका छौँ होइन मलाई एउटा सोध्नै मन लागेको कुरा चाहिँ के हो भने नि तपाईँ यति कलिलो उमेरमा हुनुहुन्छ मलाई एकदमै म अचम्म लागिरहेको छु म आफैलाई पनि हुन त मैले पनि सोह्र वर्षबाटै काठमाडौँको यात्रा सुरु गरेँ हो सुरु गर्दै जाँदा सजिलो सहज पनि हुँदो रहेछ तपाईँलाई पनि सहजै होला तपाईँको अहिलेको भनौँ न जीवन चाहिँ कसरी चलिरहेको छ लगभग यो क्षेत्रमा लागेको मान्छेहरूको जीवन चल्न त धेरै गाह्रो हुन्छ होइन मैले अघि अलिकति पनि प्रसङ्ग उठाएँ तर म गहिरो रूपमा तपाईँलाई जान चाहन्छु तपाईँको यहाँ कुनै आफ्नो एक्स्ट्रा जब छ कि तपाईँको कुनै भनौँ न आम्दानीको स्रोतहरू केही छ कि तपाईँ मतलब तपाईँ एउटा सामाजिक अभियन्ता मात्रै भएर चाहिँ जिएर हिँड्नलाई तपाईँलाई कति गाह्रो भएको छ त्यसको बारेमा त मैले पनि अलिकति सहज रूपमा बुझ्न खोजेको चाहिँ मैले हो तर म दर्शक श्रोताहरूले पनि त्यो त बुझ्न नै चाहन्छ होइन केही छ त्यस्तो किसिमको म चाहिँ अध्ययन सँगसँगै म चाहिँ हाम्रो चाहिँ टुरिज्म सेक्टरमा सानैदेखि आबद्ध भएको हुनाले म चाहिँ सिजनको बेला चाहिँ ट्रेकिङ जान्छु र ट्रेकिङ गइसकेपछि अफ सिजनमा आउने अध्ययन गर्ने र बाँकी समयमा मैले जति पनि समाजको लागि चाहिँ एक पार्ट मात्र टाइम दिने गर्छु जस्तै हामी युवाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्री टाइम भयो कि सामूहिक भेटघाट गर्ने चिया गफ गर्ने त्यसपछिबाट गेम खेल्नु जाने अनि कहाँ घुम्नु जाने हुन त हामी पनि घुम्नु जाने यताउता त गर्ने गर्छौँ अन्य अब साथीहरूसँग कहीँ अब गफसफ गरेर बस्ने यतिकै बस्ने त्यो स्थिति छ हाम्रो अहिले नेपालमा अब म जस्तो युवाहरू त अहिले लाखौँ नै बेरोजगार छन् तर एउटा म चाहिँ सानैदेखि टुरिज्ममा अलिकति ध्यान दिने मान्छे भएको हुनाले मेरो लगभग काका मेरो कजन मान्छेहरू चाहिँ टुरिज्ममा लागेको हुनाले सिजनमा ट्रेकिङ जान्थे र यो अहिले COVID-19 गर्दाखेरि चाहिँ यसपालि चाहिँ ट्रेकिङ भएन त्यो भएको हुनाले यो चाहिँ मैले हाम्रो एक पार्ट टाइम मात्र दिने गर्छु किन भन्दाखेरि यो काम गर्दै गर्दाखेरि चाहिँ हरेकले साथ सहयोग एउटा हौसला दिने भएको हुनाले अब खाली समयमा किन यतिकै खाली समय नष्ट गर्ने अहिले हामी फेरि एक्लै छौँ पारिवारिक अब सबैतिर हेर्नुपर्ने स्थिति छैन अब एक्लो जीवनमा धेरै सजिलो नै हुन्छ तपाईँको जता जे गरे पनि आफ्नो खुसी हुन्छ त्यो भएको हुनाले अब त्यो आफ्नो फ्री समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने एउटा धारणा राखेर त्यो फ्री समयलाई चाहिँ समुदायलाई दिने भनेपछि जीवन सहज चलिरहेछ जीवन सहज चलिरहेछ त्यही छ झन् एकदम इन्ट्रेस्टिङ हुँदै गयो है कुरा गर्ने क्रममा इन्ट्रेस्टिङ हुँदै गयो हामीलाई यता समयको पाबन्दी हेर्दाखेरि समयले पनि हामीलाई लगभग
उभरिसकेको छ, छोडिसकेको छ, छोड्न लागिरहेको छ होइन, झन् रमाइलो झन् रमाइलो हुँदैछ। ओहो, यतिको युवा उमेरमा, भर्खरको कलिलो उमेरमा आफै स्ट्रगल गरेर होइन, आफैले अर्को पेसा गरेर एउटा सामाजिक अभियन्ता बन्न भनेर हिँड्नु भएको छ, त्यो त बहुत महत्त्वपूर्ण कुरा हो। किनभने हाम्रो समाजमा युवा पुस्ताहरू 80% युवा पुस्ताहरू बराल लिएर हिँड्ने, रमाइलो गर्ने, बाबुआमाको सम्पत्तिमा खाने होइन, कतिपय त दुर्व्यसनीमा लागेर गलत बाटो रोजेर चाहिँ गलत कर्महरू गरेर कयौँ कर्महरू भोग कर्मको फलहरू भोगेर बसिरहेको पनि देख भेटिन्छ। यतिखेर त तपाईँलाई यसो झट्ट हेर्दै मलाई आफैलाई नै कस्तो लाग्यो भने एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। कुरा गर्ने सन्दर्भमा लगभग समय हामीलाई लगभग समयको अन्त्य अवस्थामा आइपुगेको छु। लगभग मैले तपाईँलाई सोध्न र तपाईँलाई भन्न बाँकी रहेको कुरा केही छ भने यहाँले भनिदिनु होला, किनभने दर्शक श्रोताहरूलाई अझै कतिपय कुराहरू बाँकी खुल्दुली होला कि भनेर उहाँहरू पनि एउटा चासो राखेर हेरिरहनु भएको हुनसक्छ होइन। यो चासो मेटाउनको लागि केही मैले भन्न सोध्न बिर्सिएको अथवा नभ्याएको र तपाईँले भन्न बाँकी रहेको केही कुराहरू केही छन् भने भनिदिनु होला। हामी अब अन्तिम चरणमा हजुर, बाँकी कुरा त त्यति धेरै छैन किन भन्दा अहिले धेरै कामहरू गर्नु बाँकी नै छ। अब कामहरू धेरै अब समाजभित्र धेरै कामहरू गर्नु बाँकी नै छ, त्यो भएको हुनाले अब काम पहिला अलिकति आफ्नो कामलाई अगाडि बढाउँछु त्यसपछि बाटो मात्र, बाँकी त्यस्तो खासै छैन। हजुर, एसएमडब्लु टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म नुरु शेर्पा र शेर्पा इभेन्ट अर्गनाइजर सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। थुचिसे टस्तले यो बसाइलाई हामी टुङ्ग्याउँदछौँ। दर्शक श्रोताहरू, आजलाई यति नै, अर्को बसाइमा फेरि पनि हामी नयाँ भलाकुसारी नयाँ पाहुनासँग भलाकुसारी गर्नेछौँ। नमस्कार, टसिदेले धन्यवाद।